त्यसैको यहाँहरू सबैलाई हार्दिक बधाई ज्ञापन गर्न पनि चाहन्छु। आज तपाईँहरूलाई मनोनित पश्चात केही दिन हिँड्न भएकै छ। मनोनित पश्चात लगतै हामी यो अभियानमा अगाडि बढ्नुपर्ने भएको हुनाले अभियानकै दौरानमा पनि केही कमरेडहरूको हामीले अभियानकै मैदानमा सफलग्रान्तन गराइसकेका छौँ। त्यसैले केही साथीहरू सफलग्रहण गरिसकेका कमरेडहरू अनुपस्थित भएको स्थिति छ। हामीले 21 केन्द्र र वैकल्पिक गरेर मनोनित गरेका थियौँ। अब जति सबै कमरेडहरूलाई पार्टी केन्द्र कार्यालयको तर्फबाट खबर भएको छ, त्यस अन्तर्गत यहाँ जति कमरेडहरू उपस्थित भइसक्नु भएको छ उहाँहरू सबैलाई सम्मान र स्वागत व्यक्त गर्दै अब विलम्बै नगरिकन यो कार्यक्रम तपाईँहरू समक्ष क्षमा पनि माग्छु। हामीले यो कार्यक्रम पूर्व निर्धारित घोषित समय यहाँहरूले 11 बजेको समय लिएका थियौँ। 11 बजेभित्रै कति कमरेडहरू उपस्थित भइसक्नु भएको स्थिति पनि थियो र उपस्थित हुने क्रममा केही सफलग्रहणकर्ता पार्टी नेता कमरेडहरूको पनि उपस्थितिमा अलिक विलम्ब हुन गयो। दुवैतर्फको साझा कमी कमजोरीको कारण अहिले हामी ठिक 1.25 घन्टा विलम्ब पश्चात हामी 12:15 बजे यो सफलग्रहण कार्यक्रमलाई विधिवत रूपमा सम्पन्न गरिरहेका छौँ। अहिले त्यो बेला यो अभियानमा पार्टी स्थायी कमिटीका सदस्य गौरव शङ्कर पोखरेलजी पनि आइसक्नु भएको छ। उहाँलाई पनि हामीले सम्मानपूर्वक आशीर्वाद गराउँदै पार्टी महासचिव हिजो विशेष कारणले गर्दा पार्टी कामको दौरानमा पोखरामा जानुभएको थियो र पोखराबाट आउने आज आउने कार्यक्रम थियो फर्स्ट फ्लाइट, जो ढिलो भएर अलिकति ढिला भएको हुनाले उहाँ आउने रुटमा हुनुहुन्छ। यो कार्यक्रममा उहाँ पनि सहभागी हुने क्रममा अहिले उहाँ आउने क्रम आइरहनु भएको स्थिति छ। त्यसैले अध्यक्ष कमरको आज्ञाले यसलाई विलम्बै नगरिकन यो सफलग्रहण एउटा समारोह हो। यो समारोहलाई मैले सम्पन्न गर्दै हाम्रो यो कार्यक्रम लगत्तै पार्टी स्थायी कमिटीको बैठक यही हलमा बस्नु पनि पर्ने भएको हुनाले अब तपाईँहरूको धेरै समय नलिएर मुख्य विषयतिर हामी केन्द्रित हुँदै मुख्य विषयमा अब हामी जाँदैछौँ। तपाईँहरूको अगाडि मूल ब्यानर हामीले राखेका छौँ, त्यो ब्यानरले नै आजको कार्यक्रमको सबै कुरालाई प्रष्ट बनाइसकेको छ। आज हामी नव मनोनित केन्द्रीय कमिटी र वैकल्पिक केन्द्रीय सदस्य कमरेडहरूको औपचारिक सफलग्रहण कार्यक्रममा हामीसँग सहभागी भइरहेका छौँ। त्यहाँ हाम्रो पार्टीका अग्रजा कमरेडहरू स्वर्गीय कमरेड मनमोहन अधिकारी, मदन भण्डारी, पुष्पलाल तिनैजना हाम्रो पार्टीका अग्रजा नेता कमरेडहरूको फोटो काटी राख्दै कम्युनिस्ट पार्टीको झन्डा र हाम्रो पार्टीको निर्वाचन चिन्ह सूर्य सँगैको सामै एउटा ब्यानरको तल रहेर अब हामी विधिवत रूपमा यो सफलग्रहण कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। यहाँहरू सबै हामी सबै अनुभवी नै छौँ। पटक पटक राजनीतिक जीवनमा यहाँसम्म आउँदा सफलग्रहणको दौरानमा धेरै पटक हामी सहभागी भइसक्यौँ। अहिले पनि औपचारिक पार्टी केन्द्रीय कमिटी र वैकल्पिक केन्द्रीय सदस्य भइरहँदा यो कमिटीमा विधिवत रूपमा संलग्न हुनको लागि हाम्रो औपचारिक सफलग्रहण अनिवार्य आवश्यक छ। त्यही दौरानमा अब म विलम्बै नगरिकन सफलग्रहणको प्रक्रियालाई अगाडि बढाउँदै सफलग्रहण सँगसँगै सफलग्रहण पश्चात केही संक्षिप्त अध्यक्ष कमलको तर्फबाट निर्देशनात्मक एउटा मन्तव्य हामी प्राप्त गरेर यो कार्यक्रमलाई हामी समापन गर्नेतिर जाँदैछौँ। त्यसैले अब म ढिलाइ नगरिकन सफलग्रहणको कार्यक्रमलाई अगाडि बढाइदिन पार्टीका सक्रिय अध्यक्ष आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व प्रमुख अतिथि आदरणीय पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूद्वारा पार्टी विधानले गरेको व्यवस्थाको आधारमा सफलग्रहणको व्यवहारलाई अगाडि बढाइदिन म हार्दिक अनुरोध गर्दछु। उहाँले अगाडि बढाएको व्यवहारलाई हामी सबैले पछ्याउँछौँ। म भन्दाखेरि सबैले आफ्नो नाम भन्दै यसलाई अगाडि बढाउनु आवश्यकता छ। अब म अध्यक्ष कमरेडबाट यहाँहरू सबैले उठेर उठी कसेर लाला विभाजन गर्दै गर्दै अब यो सफलग्रहण गरिदिनुलाई अनुरोध गर्छु। अरू सबै उठ्नु पर्दैन होला तपाईँहरू। म सफलग्रहण गराउन लागिरहेको छु। मैले सुरु मात्रै गर्छु,
problema. Allah sabar bantu. Ma. Yo por eso me lo voy a dar. Te dije, no, nada, no, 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 Nepal,
पुष्पलाल हजार पुष्पलाल भन्ने किताब लेखेनन् कि आफ्नै आन्दोलनभित्रैबाट लगेट्ने काम धेरै तर बिस्तारै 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 त्यो लखेटेका कुराहरू चाहिँ ओझेल पर्दै ओझेल पर्दै गएर अनि पुष्पलाल खेती पुष्पलालका विचारहरू पुष्पलालका कामहरू त सही रहेछन् भन्ने स्थापित हुन्छ अथवा विचार र व्यवहारले अन्तगत मान्छेको स्थान निर्देश गर्दो रहेछ पुष्पलाललाई पटक पटक पछार्ने काम गर्नु आन्दोलनभित्रैबाट पटक पटक पछार्ने काम छ सालमा पार्टी स्थापना गरेपछि आठै सालमा पुष्पलाललाई लखेट्ने काम त भइहाल्यो दस सालको पहिलो महाधिवेशनमा पुष्पलाललाई लखेट्ने काम हो त्यसपछि पनि पुष्पलाललाई लखेट्ने काम हो तत्कालीन महासचिव उपचारको लागि चिन जाँदा कार्यभार पनि बन्न नदिने प्रपञ्चको दोस्रो महाधिवेशनमा चौध सालमा फेरि पुष्पलाललाई छेउछाउ बन्न नदिने ढिकिन नदिने खालको स्थिति बन्यो र तेस्रो महाधिवेशनमा पनि पुष्पलाललाई कसरी रोक्न सकिन्छ भन्ने महाधिवेशनको वास्तवमा केन्द्रीय विषय चाहिँ पुष्पलाललाई कसरी रोक्ने भन्ने कुरा हिजो छानिनु भयो त्यो सम्बन्धमा म केही भन्नु राम्रै मान्छे छानेको तर पुष्पलाल रोक्ने उद्देश्यहरू यति गलत थिए जसले आन्दोलनलाई ठुलो नोक्सान पार्यो र कालान्तरमा फेरि पुष्पलालका विचारहरू पुष्पलालका कामहरू अगाडि मैले यो प्रसङ्ग किन भनेको बुझेलमा पार्न खोज्यो भने पनि राम्रा विचार र राम्रा कामहरू छन् भने अगाडि आइहाल्छ जति बजारमा पार्न खोजे पनि त्यो फेरि बादल फाटे जस्तो फाट्दै जान्छ र अगाडि आइहाल्छ अगाडि ल्याउनै खोजियो भने पनि त्यो समयक्रममा यदि सही विचार छैन सही व्यवहार छैन भने त्यो बिस्तारै उजेलमा पर्दै जान्छ यो प्रसङ्ग म किन भन्दैछु भने हरेकले आफूले धारण गर्ने सोचहरू विचारहरू र आफूले गर्ने कामहरू आफ्नो सक्रियता आफ्नो व्यवहार त्यसैले आफ्नो कुरालाई चाहिँ अन्ततोगत निर्धारण गर्ने चाहिँ त्यसैले अब कसैले लखेटेर पनि कसैले प्रोटेक्सन गर्नु त्यो यस्तो स्थायित्व हुँदैन लखेट्न खोज्यो कसैले भने त्यसको स्थायित्व हुँदैन कसैले एकदम संरक्षित गरेर अगाडि बढाउँछु भन्यो भने त्यसको स्थायित्व हुँदैन यदि विचार र व्यवहारमा उपयुक्तता भएन यी सबै कुरा चाहिँ हाम्रो कमरेडहरूले बुझ्ने भएको छ र अब मान्छेको क्षमता कठिनाइका अप्ठ्यारा परिस्थितिहरूमै थाहा हुन्छ सजिलो अवस्थामा त केही फरक पर्दैन पानीमा पस्दा कस्तो पानीमा कसरी कहिले पसेको भन्ने स्विमिङ पुलमा पनि पसिन्छ नडुबाउने ठाउँमा पनि पसिन्छ तर छाल आउने नदीहरूमा करेन्ट धेरै भएका नदीहरूमा तर्न पऱ्यो भने त्यति बेला थाहा हुन्छ कि त्यो पौडिन्छ पौडिँदैन जान्दछ जान्दैन भने स्विमिङ पुलमा त के हुन्छ पाँच फिटको साढे पाँच फिटको मान्छेलाई छ फिटको मान्छेलाई चार फिटको मात्रै पानी भएका ठाउँमा गर्मीका मौसममा त झन् आनन्द हुन्छ पानीमा पस्नु एउटै कुरा भयो पानीमा पसेर पनि आनन्दको पसाइ पनि हुन्छ गर्मीमा चार फुट पानीमा पस्न पायो भने कस्तो आनन्द हुन्छ उस्तै करेन्ट भएका गहिरा भेल बाढीमा अलिकति तरिका नमिलेदेखि मुन्ट्याउने बगाउने त्यस्ता ठाउँमा पानीमै पस्याउँथ्यो त्यो पानीमा पस्नु क्षमता अप्ठ्यारो परिस्थितिहरूमा क्षमता अप्ठ्यारो परिस्थितिमै देखाउँछ सुझबुझ दृढता स्पष्टता सबै चिज अप्ठ्यारो परिस्थितिमा देखाउँछ म कमरेडहरूलाई भन्न चाहन्छु आज देश अलिकति अप्ठ्यारो अप्ठ्यारा जटिलता जटिलताहरूबाट गुज्रिरहेको छ अस्पष्टतामा देशलाई घुमाउनु खोजिएको छ
गलत विषयलाई मुख्य विषयको रूपमा कहिले कहिले गौण विषयलाई मुख्य विषयको रूपमा गलतलाई सही कुराको रूपमा चित्रण गर्नुभयो सही कुरालाई उज्यालोमा पार्न खोजियो यो परिस्थितिमा अलिकति जटिल भयो सही विचार भन्न नपाइने सही विचार भन्ने मान्छे सही विचार भन्न जनताको बिचमा जान नपाउने अथवा जनतासम्म सही विचार पुर्याउन नपाउने गलत विचारले मात्रै त्यहाँ राज गर्नुपर्ने र राम्रा व्यवहारहरू लोकतान्त्रिक व्यवहारहरू अप्नाउन नपाइने गलत उद्दण्ड हिंसात्मक गैर जिम्मेवार प्रवृत्ति अप्नाउन पाइने त्यस प्रकारका सोचहरू र व्यवहारहरू अहिले चलिरहेका छन् परिस्थिति अलिकति चुनौतीपूर्ण छ र यति बेला नै राजनीतिक आकार कस्तो लिने हो र आफ्नो फ्युचर कस्तो बनाउने हो भन्ने कुरा हरेकले सोचहरू लिन्छौँ वा एक्काइसौँ शताब्दीका विकसित सोचहरू लिन्छौँ एक्काइसौँ शताब्दीका मानवतावादी सोचहरू लिन्छौँ अथवा हजारौँ वर्ष अगाडिका जातिवादी गोत्रवादी त्यस्ता प्रकारका सोचहरू लिन्छौँ सोच त सोचै हो तर्क यो वा त्यो प्रकारका तर्कहरू होला तर एडभान्स विकसित आधुनिक तथ्यपूर्ण सत्यपूर्ण सही सोचहरू व्यापक सोचहरू कि सङ्कीर्ण साना पुराना पछौटे सोचहरू हिजो मैले समय परिवर्तनको कुरा गर्दै गर्दा एकजना राणा शासनमा दुर्गम गाउँमा जन्मिन राणा शासन जानुभन्दा 18 वर्ष अगाडि दुर्गम ठाउँमा जन्मिएर दुर्गम गाउँमा जन्मिएर नयाँ ठाउँमा अहिलेसम्म आइपुग्दा उहाँले एउटा किताब लेख्नुभएको थियो त्यसको विमोचन मैले गर्दाखेरि मैले भनेको थिएँ उहाँ यस्तो ठाउँमा जन्मिनु भयो र यस्तो समयमा जन्मिनु भयो जहाँ कसैलाई पनि हार्ट एट्याक हुँदैन कसैलाई पनि ब्रेन हेमरेज हुँदैन त्यहाँ सिकारी लाग्थ्यो सिकारीले बाढ हान्थ्यो त्यहाँ ट्युबरक्युलोसिस हुँदैन थियो कि सुके नाग लाग्थ्यो कि बोक्सी लाग्थ्यो त्यस्तो हुन्थ्यो त्यस ठाउँबाट त्यस जमानाबाट उहाँ आफै ओपन हार्ट सर्जरी गर्ने ठाउँमा ब्रेन टाउको फुटाएर हड्डी फुटाएर चिरेर अनि ब्रेनको अपरेसन गरेर फेरि सिलाएर गर्ने ठाउँमा यो एउटै मान्छेको जिन्दगी उहाँले सुरु गर्दाखेरि अस्पताल र डाक्टर सुनेको थिएन उहाँले आफ्नै जीवनमा सुनेको धामी झाँक्री सुनेको थिएँ स्टेटोस्कोप देखाएको थिएन ढ्याङ्ग्रो र गजो देखाएको थियो ड्याङ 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 त्यस ठाउँमा पढ्न पर्दैन थियो त्यहाँ जानकारहरू हुन्थ्यो ढ्याङ्ग्रो ठटाएर जाने सबै देवता सेवता सबैसँग भूतप्रेतसँग पनि कुरा गर्ने देवता पनि त्यहीँ बोलाउने वार्ता सम्वाद सबै त्यहीँ सम्झौता मिलापत्र कुखुरासँग लेनदेन कालो बुकुरसँग लेनदेन सबै देवता सबैसँग पनि गर्ने त्यो ठाउँबाट उहाँ कुखुरा लेनदेन गरेर साप्टी लेनदेन यताउता गरेर चाहिँ सम्झौता नगर्ने बोको चढाएर सम्झौता नगर्ने बोको दिएर सम्झौता नगर्ने बोक्सीलाई कुटपिट गरेर वा दबाएर सम्झौता नगर्ने मसाललाई चाहिँ सम्झौता नगरेर एउटा नयाँ ठाउँमा अपरेसन गर्ने ठाउँमा चिरेर शरीरका खराबीहरू फ्याँक्ने ठाउँमा स्टेटोस्कोपले जाँच्ने ल्याबमा टेस्ट गर्ने ठाउँमा एक्सरेले हेर्ने यसो आँखा चिन्दिन्छ नि एक्सरेले हेर्ने ती ठाउँहरूमा अथवा संसार यो गतिशील छ यति छोटो समय एउटा मान्छेको जिन्दगी जसले आफैले भोगेको छ त्यही जिन्दगीमा यत्रो परिवर्तन छ भने मानव जातिको इतिहास चाहिँ अलिक लामै छ एउटा मान्छेको जिन्दगीको मैले कुरा गरेँ कि त्यो हार्ट एट्याक नहुने ब्रेन हेमरेज नहुने सिकारी लागेर फ्याट्टै सिकारीले बाँड हानेर पुग्नु त मर्ने
सुगारीले बाढ आएर पुग्नुको बाटो ठाउँबाट ब्रेन ह्याम्रेज हुँदो रहेछ भन्ने जानकारी र अपरेसन गरेछ हर्ट एट्याक हुँदो रहेछ त्यसको उपचार गरेछ एउटै मान्छेको जिन्दगीमा यति फरक छ र एउटै मान्छेले त्यो काम आफूले गरेको छ भने हामी तीव्र परिवर्तनको युगमा छौँ कस्ता मूल्य मान्यता भन्दा हाम्रा न्यायको पसिना न्यायको पसिना सत्य तथ्यको पसिना विज्ञानको पसिना हाम्रा विचारहरू हाम्रा भनाइहरू सोचहरू दृष्टिकोणहरू मूल्य मान्यताहरू त्यस पसिमा सही साबित हुनुपर्दछ करो ती फराकिला हुनुपर्दछ मानवव्यापी हुनुपर्दछ राष्ट्रव्यापी हुनुपर्दछ र जनव्यापी हुनुपर्छ त्यस पक्षमा हामी कति काम गर्न सक्छौँ जसलाई हामीले अर्को शब्दमा भन्दा लोकतन्त्र भन्ने गरेका छौँ लोकतन्त्र त्यसको पक्षमा हामी कति काम गर्न सक्छौँ आज खास गरी अब कमरेडहरूको कार्यक्षेत्र तराई नै जसलाई मधेस अनि भन्ने त्यो तराईमा र तराईको केही भागमा समस्याहरू गम्भीर छन् र ती समस्याहरू सबैलाई थाहा छ तिनको सम्बन्ध कहाँ कहाँ छ ती तिनको उद्गम कहाँ छ तिनको रिमोट कहाँ छ ती कसरी चलेका छन् त्यस्तो ठाउँमा तराईका जनताको बिचमा सरकार अधिकार सम्पन्न बनाउने कुरामा कुनै कमी छैन संविधान संविधानले कुनै भेदभाव गरेको छैन बरु आरक्षण गरेको छ बरु सकारात्मक विभेद गरेको छ बरु जसलाई पोजिटिभ डिस्क्रिमिनेसन भन्छ सकारात्मक विभेद त्यो गरेको छ तर कुनै अधिकार यो चाहिँ यसलाई छैन भन्ने कुरा छैन अधिकार छ अब अधिकारको लडाइँ भनेर अधिकार पाएनौँ भनेर अधिकार खोसियो भनेर भ्रमपूर्ण कुराहरू प्रचार गरिएको छ र जसले राम्रो काम गर्न खोज्छ देशका लागि काम गर्न खोज्छ उसको सम्बन्धमा अत्यन्त भ्रमपूर्ण ढङ्गले घृणा फैलाउने कोसिस भएको छ एमालेका विरुद्ध त्यो कोसिस भएको छ जुन एमाले जनताका हक अधिकारका लागि लड्छ जुन एमाले सिँगै देशको विकासका लागि लड्छ जुन एमाले तराईको विकासका लागि लड्छ जुन एमाले तराईका कुनै पनि सेक्सनका कुनै पनि किसिमले जनता पछाडि नपरोस् अगाडि बढोस् अविकसित अवस्थामा रहन नपरोस् विकसित हुन सकोस् भन्ने कुरामा ध्यान दिएको छ त्यही एमालेका विरुद्ध प्रहार गरिँदैछ अब यस्तो स्थितिमा हामीले यथार्थ जनतालाई बुझाउनु छ र यदि हामीले अहिले ती कामहरू गर्न सकेनौँ भने तराई विकास निर्माणका काम पनि हुन सक्दैनौँ र तराई गरिब हुन्छ तराईमा शान्ति स्थापना भएन भने उद्योगहरू स्थापना गर्न पैसावाला मान्छेले जो उद्योग स्थापना गर्छ जो उद्योगमा लगानी गर्छ उसले आँखा चिम्लेर त लगानी गर्दैन नि परिस्थिति कस्तो छ त्यहाँ चल्छ कि चल्दैन हेर्छ चल्नै सक्ने अवस्था छैन भने किन लगानी गर्छ प्रतिफलै प्राप्त हुन सक्दैन भने कसरी गर्दैन त्यस कारण शान्तिपूर्ण वातावरण आवश्यक छ कृषिको आधुनिकीकरण हामीले गरेनौँ भने व्यावसायिकीकरण गरेनौँ भने त्यहाँका पर्यटकीय स्थलहरूलाई निर्भय ढङ्गले मान्छे आतङ्क छ त्यहाँ त दुई चारवटा क्रिमिनल गिरुवाहरू छ तिनीहरूले आतङ्क दिइरहेको छ
यो आतंकका बीचमा कसरी पर्यटक आउँछ जहाँ सप्तरी काण्ड हुन्छ जहाँ गौर काण्ड हुन्छ जहाँ पोखरिया काण्ड हुन्छ हिजो वर्षाको पोखरिया काण्ड जहाँ शान्तिपूर्ण ढङ्गले सभा गर्छु भन्दाखेरि अपराधीहरू हमला गर्न आउँछन् हिंसावादीहरू हमला गर्न आउँछन् आतंककारी तत्त्वहरू हमला गर्न आउँछन् आतंक फिजाउँछन् त्यस्तो ठाउँमा पर्यटक कहाँबाट आउँछ लगानी कहाँबाट आउँछ विकास कहाँबाट हुन्छ त्यस्ता ठाउँहरूमा विद्यालयको पढाइ कस्तो हुन्छ विद्यार्थीहरूको मानसिकता कस्तो हुन्छ उपयुक्त शिक्षक कहाँबाट आउँछ यो त यस्तो एउटा विपरीत बाटोमा तबाह गर्ने कोसिस भइरहेको छ तराईमा यी समस्याहरू छन् तर सबभन्दा बढ्ता तराईमा समस्या अहिले आठवटा जिल्लामा छ प्रदेश नम्बर दुईको आठवटा जिल्लामा जहाँ पोलिटिक्सका नामका नन पोलिटिकल क्रिमिनल्स क्रिमिनल एक्टिभिटिज पोलिटिक्सका नाममा गौरमा सभा गर्न को गयो के गयो बेग्लै कुरा हो र जो गए पनि सभा गर्न जाँदाखेरि 29 जनालाई लखेटी लखेटीकन घोची घोचिकन मार्ने पोलिटिकल एक्टिभिटी हुँदै होइन त्यो क्रिमिनल एमालेको सप्तरीमा सभामाथि हमला गर्न खोज्ने र त्यहाँ मान्छे मराएर छोड्ने अगाडिदेखिको योजना पुलिसलाई आक्रमण गरेर भए पनि मान्छे मराउने त्यो उद्देश्य कुनै राजनीतिक होइन त्यो अपराधिक उद्देश्य जनता मराएर अनि आफ्नो राजनीतिक दुरुस्त दिएर जनताको ज्यान जान्छ ठाउँहरूलाई त के भन्छ मराइदिने जनता त्यो खालको तरिका जुन अप्नाएका छन् त्यो बौद्धिक अधिकार छ यस्ता कुराहरूलाई हामी कति चिरन लाग्न सक्छौँ यथार्थ कति बताउन सक्छौँ अर्को कुरा अहिले हामीले गरेका काम यसका दुईवटा पक्ष छन् एउटा विगतमा हामीले के गर्यौँ कसो गर्यौँ भन्ने एउटा पक्ष छ हामीले स्थापना कालदेखि नै सही नीतिहरू आधारभूत रूपमा सही नीतिहरू लिएका छौँ हामीले स्थापना कालदेखि पनि सामाजिक न्याय र समानताका कुरा गरेका छौँ जातीय लैङ्गिक अनेक समानताका कुराहरू गरेका छौँ स्थापना कालदेखि लोकतन्त्रका कुरा गरेका छौँ स्थापना कालदेखि र अर्को कुरा अहिलेको समयमा अब हामीले स्थापना कालमा यस्ता नीति थिए नि भनेका भरमा मात्रै हुँदैन आज हामी के गरिरहेका छौँ हाम्रा नीतिहरू आजका के हामी हिजो सरकारमा बस्दाखेरि हामीले के गर्यौँ अहिले हामी आफ्नो प्रचार गर्न नसक्ने भत्र सरकारले हामीले यो गर्यौँ भन्न नसक्ने अनि अरूले चाहिँ हामीले त बजेट बनायौँ बजेट त अहिले जाँदैछ कङ्ग्रेस माओवादीहरूले के गर्छन् भने यो बजेट त हामीले लिएर आयौँ नि जनतामा कति निरीयता छ बुझ्ने कुरामा पनि कति समस्या छ एमाले छुट्याएको बजेट एमाले राखेको कार्यक्रमको निकासा भएको हो भन्ने कुरा बुझ्ने अवस्थामा छैन मैले लिएर आएँ हामीले गरे हाम्रो सरकार छ उसले भन्छ त्यसको पनि हामी होइन यो त हामीले गरेका हौँ भन्न नसक्ने यो अत्यन्त के भने निरीयता यसभित्र मनोवैज्ञानिक कारणहरू त के कसो उक्ति धेरै कुरा होला तर अहिले हाम्रो प्रतिस्पर्धा हामी सही कुराहरू लिएर जाने अरू चाहिँ झुट भ्रम बेइमानीपूर्ण कुराहरू लिएर जाने प्रतिस्पर्धा स्वच्छ प्रतिस्पर्धा होइन हाम्रो सत्य र उनीहरूको असत्यका बिचमा हाम्रो काम र उनीहरूको प्रचारको बिचमा हाम्रो दृष्टिकोण र उनीहरूको भ्रम प्रतिस्पर्धा भइरहेछ र हामी सत्य कुराहरू लिएर जान सकिराखेका छैनौँ जसले गर्दा असत्य छाइरहेको छ किनभने उनीहरू व्यापक रूपमा असत्य लिएर हिँडिरहेछ यसमा हाम्रो ध्यान जान जरुरी छ र हामी अत्यन्तै दृढताका साथ सक्रियताका साथ अगाडि बढ्न आवश्यक छ
sadaiva party ma ekta avashyak chha hamisanga sahi vichar chha hamro siddhanta hamro charika hamra niti haru sahi chha कतिपयले माइक फिराइकन अनेक हिसाबले हाम्रा नीतिहरूको सन्दर्भमा असहमति जाहेर गर्न सक्छ त्यस्ता विचारहरू विभिन्न ढङ्गले प्रकट हुन सक्छ तर यथार्थ के हो भने नेकपा एमालेका सिद्धान्त कार्यक्रम र नीतिहरू बिल्कुल सही छन् हामीसँग अत्यन्त सशक्त र सुदृढ सङ्गठन छ व्यापक सङ्गठन अब हाम्रा ती विचार यो सङ्गठनले एकताबद्ध भएर सक्रियताका साथ अगाडि बढायो भने कसैले पनि एमालेलाई छेउ पनि सुन्छ एमाले त्यति अगाडि बढ्छ अब ससाना स्वार्थहरू निजी आग्रहहरू निजी स्वार्थहरू जस्ता कुराहरू पनि कहिले कहिले प्रकट हुन सक्छ त्यस्ता कुराहरूले आन्दोलनको बृहत्तर हित देशको हितलाई नै नोक्सान पार्छ मैले भनिरहनु पर्ला जस्तो लाग्छ तपाईँहरूले आफै देखिरहनु भएकै छ त्यसर्थ हामी राष्ट्रिय हितमा केन्द्रित भयो साना कुरामा नअल्झिएर फराकिलो ढङ्गका साथ दृढताका साथ सक्रियताका साथ एकताबद्ध भएर अगाडि बढ्नु आजको आवश्यक यति बेला जति बेला पार्टीले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा प्रभाव प्रतिष्ठा आर्जन गरेको छ त्यति बेला त्यसलाई हामीले जनतामा परेको प्रभावलाई समेट्न सकेनौँ भने हाम्रो त्यस मूर्खताले हामीलाई नोक्सान भए के त्यस कारण हामीले हाम्रो पार्टीका व्यवहार नीतिहरूले र हामी सरकारमा बसेर नेतृत्व गरिरहेका बेला हामीले गरेका कामहरू हाम्रो सरकारको कमसे कम कुनै आलोचना गर्ने ठाउँ छैन कुनै प्रकारको आलोचना गर्ने ठाउँ छैन सरकारले यति पारदर्शी ढङ्गले काम गरेको छ र हामीले नेतृत्व गरेर सरकारलाई कस्तो सरकार हुनुपर्छ र कसरी काम गर्नुपर्छ भन्ने एउटा दृष्टान्त तसर्थ तपाईँहरूको आत्मविश्वासका साथ ढुक्काले यी अभियानहरूमा लाग्नुपर्छ सञ्चार माध्यमहरू कतिपय उपयुक्त ढङ्गले चलिरहेका छैनन् कतिपय चलेका छैन र खास गरी ती दुष्प्रभावित क्षेत्रहरू जहाँ बढी असत्यलाई लगेर पोखिएको छ सत्यलाई छोपिएको छ त्यस्ता ठाउँ र जनताले सत्य नबुझेको होइन तर बोल्नै दिएको छैन त्यस्ता ठाउँ हामी त्यो सञ्चार माध्यमहरूलाई पनि उपयुक्त ढङ्गले उपयुक्त बाटोमा लगाउने हाम्रो प्रयास हुनपर्छ सबैतिर राष्ट्रियताको पक्षमा लोकतन्त्रको पक्षमा सामाजिक न्याय समानताको पक्षमा राष्ट्रिय एकताको पक्षमा र समृद्धिको पक्षमा समृद्धिका लागि स्पष्ट नीतिका साथ अगाडि बढेका छौँ त्यो पाँचैवटा हाम्रा हरेक मोर्चा त्यसमा सक्रिय छ त्यस कारण हामी यस्ता हुनुपर्दछ जहाँ पनि हामी पुग्छौँ त्यहाँ हामीले यस्तो ऊर्जाको काम गर्नुपर्छ टर्च लाइट हुन्छ सबै चिज हुन्छ ब्याट्री छैन भने बल्दैन बल्ब छैन भने बल्दैन त्यस कारण हामी कुनै ठाउँमा कुनै गाउँमा पुगेपछि त हामीले ब्याट्री जस्तो चार्ज गरिहाल्नु पऱ्यो नि उज्यालो दिइहाल्नु हिट दिइहाल्नु पऱ्यो त्यो हाम्रो ब्याट्री यतिकै त्यो ब्याट्री बिना भयो ब्याट्रीले चाहिँ चार्ज हामी ब्याट्री चार्ज गरिहाल्छ
Thank you.